नमस्कार सबैजनालाई। आज म सोइल मेकेनिक्स सिकाउन गइरहेको छु। यो सोइल मेकेनिक्सको म आज इम्पोर्टेन्ट रिलेसन डिराइभ गर्न गइरहेको छु। यो सोइल मेकेनिक्सको रिलेसनसिप बिट्विन ई एन्ड एन आज म सिकाउन गइरहेको छु। ई भनेको यहाँ भोइड रेसियो हो र एन भनेको पोरोसिटी हो। त भोइड रेसियोको फर्मुला पहिला याद गर्नुपर्छ। भोइड रेसियो भनेको हाम्रो हुन्छ भोइड रेसियो भनेको हाम्रो के हुन्छ भने भोल्युम अफ voids डिभाइडेड बाई भोल्युम अफ सोलिड पार्टिकल्सको भोल्युम हो। त्यति हामीले याद गर्नुपर्छ। भोल्युम अफ voidsलाई हामीले VB ले डिनोट गर्छौँ र भोल्युम अफ सोलिड पार्टिकल्सलाई VS ले। अनि पोरोसिटीको फर्मुला पनि हामीले याद गर्नुपर्छ। पोरोसिटीलाई हामीले n इक्वल टु भोल्युम अफ voids डिभाइडेड बाई टोटल भोल्युम हुन्छ हाम्रो। त पोरोसिटी इज इक्वल टु भोल्युम अफ voidलाई VB ले अनि टोटल भोल्युमलाई V ले डिनोट गर्छौँ हैन। त भोल्युम अफ voids टोटल भोल्युमलाई हामीले भोल्युम अफ voids प्लस भोल्युम अफ सोलिड पार्टिकल्स हुन्छ टोटल भोल्युम भनेको। त्यसैले VB प्लस VS हुने भयो। अब हामीले के गर्छौँ, यो VB प्लस VSलाई यो साइड सिफ्ट गर्छौँ। लेफ्ट साइड VB प्लस VS यता जान्छ अनि यो यता जान्छ। VB यो यता माथि गयो, यो चाहिँ तल गयो, इक्वल टु 1/n। यही रिलेसन पहिला पोरोसिटीको हामीले युज गर्नुपर्छ नि, भोइड रेसियोसँगको रिलेसन आउँछ। अब यसलाई सेपरेट गरेर लेख्छौँ। VB बाई VB प्लस VS बाई VB इक्वल टु 1/n हैन। त अब VB क्यान्सिल भएर हाम्रो कति आउँछ? VB क्यान्सिल भएर हाम्रो 1 आउँछ। त 1 प्लस VS बाई VB इज इक्वल टु 1/n। अब हामीलाई भोइड रेसियो E इक्वल टु VB बाई VS छ। त अब हामीले के गर्छौँ, VS बाई VB को भ्यालु चाहियो। त VS लाई यता लग्छौँ, VS अनि यो VB यता जान्छ। त VS बाई VB इज इक्वल टु हाम्रो 1/E हुन्छ हैन। त VS बाई VB को भ्यालु 1/E आउने भयो। त यहाँ अब पुट गर्छौँ हैन। VS बाई VB को भ्यालु हामी 1/E पुट गर्छौँ। 1/E पुट गर्छौँ। त 1 प्लस VS बाई VB इज इक्वल टु हाम्रो 1/n थियो हैन। त VS बाई VB को भ्यालु हाम्रो कति आयो रे? यहाँबाट नै हाम्रो आएको छ 1/E हाम्रो आएको छ हैन। 1/E हाम्रो भ्यालु आएको छ। त 1/E इज इक्वल टु 1/n हुन्छ हैन। अब यो भ्यालु एलसीएम लिन्छौँ। अब E प्लस 1/E आउँछ। एलसीएम लिएर E प्लस 1/E आउँछ इक्वल टु 1/n। त फाइनली हाम्रो एन्सर चाहिँ कति आउने भयो भने n लाई यता सिफ्ट गर्छौँ, E लाई यता सिफ्ट गर्छौँ। त n इक्वल टु E बाई E प्लस 1 हुन्छ हैन। अत n इक्वल टु E बाई 1 प्लस E। त यो हाम्रो के को रिलेसन भयो? भोइड रेसियो र पोरोसिटीको। अब न्युमेरिकलमा यो हाम्रो फर्मुला यो काम लाग्छ। भोइड रेसियो दिएको छ भने हामीले पोरोसिटी निकाल्नु पर्यो भने यो फर्मुला काम लाग्छ। अब पोरोसिटी दियो र भोइड रेसियो निकाल्न भन्यो भने त्यो केसमा हामीले के गर्छौँ, यही फर्मुलालाई चलाउँछौँ। n इन्टु यो 1 प्लस E यता जान्छ, 1 प्लस E इज इक्वल टु E आउँछ। यो आउँछ n यसलाई अब यता लग्छौँ हामी, n प्लस n E भइहाल्छ हैन। यस्तो नगरौँ हामी, यसलाई यस्तो गरौँ, 1 प्लस E लाई यता लग्छु, 1 प्लस E बाई E हैन। यति हुने भयो।
अनि यो यसलाई यता लग्छ 1/n लग्छ इक्वल टु यो भइहाल्छ 1/e प्लस e/e लेख्न मिल्छ यसलाई सेपरेट गरेर 1/e प्लस e/e इज इक्वल टु 1/n हैन त यसलाई मैले 1/e प्लस यो e/e क्यान्सल भएर त हाम्रो 1 हुन्छ त 1/n आउने भयो यति आउने भयो हैन 1/n त अब हाम्रो भोइड रेसियो को रिलेसन हाम्रो आउँछ पोरोसिटी सँगको त हाम्रो के आएको थियो त 1/e प्लस 1 इज इक्वल टु 1/n हैन त अब के गर्छु 1/e इज इक्वल टु 1/n यो 1 लाई यता शिफ्ट गर्छु त यो माइनसमा चेन्ज हुन्छ त 1/e इज इक्वल टु 1 माइनस n/n हुन्छ हैन त यहाँबाट हाम्रो फर्मुला के आउँछ e इज इक्वल टु n यता जान्छ n/1 माइनस n हैन e यता जान्छ यो n यता जान्छ यो 1 माइनस n यता आउँछ हैन त e इक्वल टु n/1 माइनस n त यही हाम्रो दुईटा रिलेसन हाम्रो डिराइभ हुने भयो यो चाहिँ हाम्रो के को लागि पोरोसिटी दिएको छ भने भोइड रेसियो निकाल्नको लागि अनि हाम्रो अर्को एउटा के थियो भोइड रेसियो दिएको छ भने पोरोसिटी निकाल्नु पर्यो भने यो फर्मुला युज गर्नुपर्छ त दुवै रिलेसन हाम्रो आइसक्यो डिराइभ भइसकेको छ हस् त साथीहरु अब नेक्स्ट भिडियोमा अर्को टाइपको सिकाउँछु तबसम्मको लागि गुड बाई टेक केयर